잠깐만. 그리고 지난번에 브라질에 가면서 이 내셔널 컬러가 굉장히 열매실이 잘못입니다. 그러니까 인지니어 니가다 조가지고 지난번에 브라질에 오면서 나비 인디아가 열매실이 그래서 캠퍼스로 가는 거라서 그러나 내셔널 컬러가 인지니어 체크를 하자 예상간에 바그모디 프로젝트 프로사카 체크와 도움이가 오면서 인지니어 스튜디오 캠퍼리 관리하고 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 वाले पी रहे हैं जैसे इस कॉलेज में रखा हुआ है वाले वाले कुछ कैंपस में कार्यरत हो चुका है जैसे गरी बागमती प्रदेश अंतर्गत ही स्वास्थ्य फेरि पनि यहाँहरूलाई एकछिन उभिदिनको लागि एक मिनट शहीदहरूको सम्झना स्वरूप एक मिनट मौन धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सुरु धन्यवाद अब हामी माननीय प्रधानमन्त्री नेकपा एमालेका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओली र
प्रमुख अतिथि को आसरण गरिसक्नु भएको छ। अब हामी यस कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ र उद्घाटन गर्नको लागि गमलामा पानी हालेर उद्घाटन गर्दिन हुनको लागि समृद्ध नेपाल सुखी नेपालीका परिकल्पनाकार धन्यवाद। अब हामी आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनुको लागि प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन नेपालका उपाध्यक्ष आर्किटेक्ट अमन कुमार मास्के, बागमती प्रदेश भौतिक पूर्वा तथा विकास मन्त्रालयका माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। इन्जिनियर डाक्टर सुरज लामिछानेज्यू, नेपाल राष्ट्रका नायक, हामी सबैको मुटुको ढुकढुकी, समृद्ध नेपालका वास्तविक आर्किटेक्ट, पार्टीका स्तरीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पार्टी स्थायी कमिटीका सदस्य तथा सङ्गठन समन्वय संयन्त्रका प्रमुख प्रिय नेता भानुभक्त ढकालज्यू, पार्टीका पोलिट ब्युरो सदस्य तथा पिनका इन्चार्ज बैजनाथ चौधरीज्यू, पार्टीका पोलिट ब्युरो सदस्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहालज्यू, पार्टीका पोलिट ब्युरो सदस्य रामेश्वर फुयालज्यू, नेपाल इन्जिनियर्स एसोसिएसनको 34 केन्द्रीय कार्यकारिणी समितिका लागि प्रगतिशील समूहबाट प्रतिनिधित्व गर्दै विजयको सङ्घारमा पुग्नुभएका अध्यक्षका उम्मेदवार इन्जिनियर प्राध्यापक डाक्टर विष्णु प्रसाद पाण्डे लगायत इन्जिनियर आर्किटेक्ट मित्रहरू, त्यसै गरी तेस्रो प्रादेशिक कार्यकारिणी समितिका उम्मेदवार साथी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म अमन मास्के, बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री विगत तर्फबाट र सम्पूर्ण पिनको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पिनको इतिहासमा फेरि अर्को एउटा ऐतिहासिक दिन हो। श्रद्धेय पार्टी अध्यक्षको ओजपूर्ण गरिमामय उपस्थितिले यो क्षणलाई अझ उल्लासमय र गर्विलो बनाएको छ। यस आजको ऐतिहासिक दिन र यो गर्विलो क्षणको साक्षीको रूपमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः म एकचोटि प्रगतिशील स्वागत गर्न चाहन्छु। इथिकल भ्यालु, प्रोफेसनल स्ट्यान्डर्ड एवं प्रगतिशील विचारलाई शिरोपर गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको समृद्धिको यात्राका अनुशासित सिपाही हामी इन्जिनियर आर्किटेक्टहरूले राष्ट्र निर्माणमा जननी जन्मभूमि स्वर्गादपी गरिएपछि भन्ने मूल मन्त्रलाई छातीमा राखेर अगाडि बढ्नु छ। यसका लागि इतिहासले हामी सबैलाई आह्वान गरिरहेको छ। हामीले श्रद्धेय अध्यक्षले देख्नुभएको समृद्ध राष्ट्रको सपनालाई हाम्रा कर्मशील ऊर्जाशील हातहरूले त्यो सपनालाई सफल पार्नु छ, साकार पार्नु छ। हाम्रा सपना विरुद्ध कर्के नजर लगाउनेहरूलाई प्रगतिशील जवाफ दिनु जरुरी छ। आज हामी कहिले पनि हाम्रा उद्देश्यबाट कहिले हामी विमुख हुने छैनौँ। त्यसैले चुनावको सङ्घर्षमा पनि हामी राष्ट्र निर्माणमा इन्जिनियरहरूको भूमिका विषयमा अन्तर्क्रिया गर्दै हाम्रो जिम्मेवारी सधैँ सम्झिरहेका छौँ। पिन र पिनबाट प्रतिनिधित्व गर्ने उम्मेदवारहरू विशिष्ट छन्, योग्य छन्, हामीलाई सदैव नेतृत्वको छारी छ। पिनमाथि सम्माननीय ज्यूले आशा गर्नुभएको छ, भरोसा गर्नुभएको छ। त्यसैले त एउटा पिनको सदस्यलाई बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री बनाउनु भएको छ। मलाई लाग्छ
यो प्रतीकात्मक रूपमा संसदीय पार्टी अध्यक्ष ज्यूले तपाईहरु सबै इन्जिनियर आर्किटेक्टहरुलाई मन्त्री बनाउनु भएको हो। तपाईहरु सबै मन्त्री हुनुहुन्छ। नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएका ठूलो संख्याका इन्जिनियरहरु आर्किटेक्टहरु अझै पनि नेपाल इन्जिनियर्स एसोसिएसनसँग आबद्धता भइरहेका छैनन्। किनभने इन्जिनियरहरूको हक र हितमा लाग्नुपर्ने एनइएको वर्तमान कुर्सी ढुलाम्बे भएको छ। माकुराले जालोले भेर त्यसमा बेरिएको छ अहिलेको वर्तमान कुर्सी। अब त्यो ढुलाम्बे भएको कुर्सी, माकुराले जालो भएको त्यो एनइएको वर्तमान कुर्सीलाई प्रगतिशील समूहका साथीहरूले टकटकाउनेछन्, सफा गर्नेछन् र माकुराको जालो हटाउनेछन्। र सम्पूर्ण प्रगतिशील इन्जिनियर साथीहरूको शिर उचो राख्ने गरेर त्यो कुर्सीमा बस्नेछन्। अर्थात् आगामी निर्वाचनमा सबै उम्मेदवारहरू विजय हुनुहुनेछ। उम्मेदवार साथीहरू, तपाईँहरू पक्कै पनि विजय हुनुहुन्छ। किनभने स्वयं यो राष्ट्रका नायक सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँहरूलाई विजय भएको आशीर्वाद दिनको लागि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसकारण तपाईँहरूको विजय सुनिश्चित छ। अन्त्यमा समृद्धिको निलो आकाशमा प्रगति समूहका उम्मेदवारहरू सूर्यको उज्यालो किरणसँगै उदाउने छन्, राष्ट्र निर्माणको प्रमुख अभियन्ता हुनेछन् भन्ने दृढ विश्वासका साथ यो विजयको अभियानलाई यज्ञबद्धता जनाउनको लागि तपाईँहरू उपस्थित सम्पूर्ण न्यायप्रेमी, विकासप्रेमी महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दै यहाँबाट बिदाउन चाहन्छु। धन्यवाद, फेरि पनि स्वागत। हस्, धन्यवाद। हामीलाई सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीका परिकल्पनाकार सम्माननीय प्रधानमन्त्रीको यो पिनको टिमलाई आशीर्वाद छ। त्यसकारण पनि यो टिमले आसन्न भ्राद्ध 28 गतेको निर्वाचनमा विजय हासिल गर्नेछ। हामी कार्यक्रमको बिचमा उम्मेदवारहरूको परिचय कार्यक्रमलाई रोकेका थियौँ र हामीसँग केही केन्द्रीय कार्यकारी समितिका उम्मेदवार साथीहरूको परिचय बाँकी रहेको छ। त्यो परिचयलाई अगाडि बढाइदिनको लागि 34 केन्द्रीय कार्यकारी समिति महासचिव पदका उम्मेदवार डाक्टर लक्ष्मण प्रसाद घिमिरेलाई म फेरि पनि यहाँ आग्रह गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालक एवं प्रगतिशील इन्जिनियर एसोसिएसनका महासचिवज्यू, म यहाँहरूको बिचमा यहाँहरूलाई मैले बागमती प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने, यसको पछाडिको पेजको यहाँहरूको बिचमा सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्टहरूको परिचय गराइसकेँ र अगाडिको मैले केन्द्रीय सदस्यहरूको यहाँको बिचमा परिचय गराइसकेको छु। मैले हामी इन्जिनियरहरू प्रविधिमा विश्वास गर्छौँ। यहाँहरूले यसको पछाडि हेर्नुभयो भने यहाँ एउटा बार कोड राखिएको छ। यो बार कोडमा यहाँहरू जानु भने हाम्रा इन्जिनियर, हाम्रा सम्पूर्ण प्रतिबद्धताहरू, हाम्रा उम्मेदवारका बायोग्राफीहरू, हाम्रा विगतका ट्र्याक रेकर्डहरू सहित निर्वाचन सम्बन्धी सम्पूर्ण विवरणहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। यसै गरी म उम्मेदवार परिचयको कार्यक्रमलाई यहाँहरूको बिचमा निरन्तरता दिन चाहन्छु। हाम्रो सहकोषाध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ इन्जिनियर राजेन्द्र गौतम, काभ्रे जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ, डिप्लोमा डब्लुआरसीबाट गर्नुभयो उहाँले। त्यसै गरी ब्याचलर इन सिभिल इन्जिनियरिङ नेपाल इन्जिनियरिङ कलेजबाट गर्नुभयो, मास्टर्स थापाथल इन्जिनियरिङ कलेजमा अर्थोक इन्जिनियरिङमा गर्नुभयो र अन्य विधामा पनि केही मास्टर्स डिग्री हासिल गर्नुभएको छ। त्यसै गरी हाम्रा कोषाध्यक्ष पदका उम्मेदवार महिला नेत्री इन्जिनियर बिन्दु पौडेल तनहुँ जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ, डिप्लोमा डब्लुआरसी पोखराबाट गर्नुभयो, बी सिभिल इन्जिनियरिङमा एडभान्स कलेजबाट गर्नुभयो, मास्टर्स इन कन्स्ट्रक्सन म्यानेजमेन्टमा गर्नुभएको छ भने हाल नेपाल विद्युत प्राधिकरणमा कार्यरत हुनुहुन्छ। त्यसै गरी हाम्रा उपमहासचिव पदका उम्मेदवार, युवा उम्मेदवार इन्जिनियर कृष्णबहादुर पाण्डे गुल्मी जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले डिप्लोमा डब्लुआरसी पोखराबाट गर्नुभयो, ब्याचलर इन सिभिल इन्जिनियरिङ एडभान्स इन्जिनियरिङ कलेजबाट गर्नुभयो, मास्टर्स इन कन्स्ट्रक्सन म्यानेजमेन्ट
मा उहाँले गर्नु भएको छ भने हाल उहाँ सिन्धुली सिंचाई डिभिजन कार्यालय प्रमुख हुनुहुन्छ। त्यसै गरी यहाँहरूको बिचमा म महासचिव पदको उम्मेदवार इन्जिनियर डाक्टर लक्ष्मण प्रसाद घिमिरे मैले पुल्चोक क्याम्पसबाट ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेँ। त्यसै गरी नवीकरणीय ऊर्जाको क्षेत्रमा कार्य गर्दै 2070 सालदेखि 2076 सालसम्म दक्षिण कोरियाको सोल नेसनल युनिभर्सिटीबाट मास्टर्स र विद्यावारिधि पिएचडी सकेँ। हाल म नेपाल सरकार अन्तर्गतको ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत वैकल्पिक ऊर्जा पवन केन्द्रमा उपनिर्देशक रूपमा कार्यरत छु। त्यसै गरी हामीले यो टिमका अभिभावक उपनाम पाउनुभएका हाम्रा उपाध्यक्षका उम्मेदवार इन्जिनियर सुमन योगेश सडक विभागमा सिनियर डिभिजनल इन्जिनियर रूपमा कार्यरत हुनुहुन्छ, 12 जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसबाट सिभिल इन्जिनियरिङ गर्नुभएको छ, मास्टर्स कन्स्ट्रक्सन म्यानेजमेन्टमा पोखरा युनिभर्सिटीबाट गर्नुभएको छ, उहाँ सडक विभागमा कार्यरत हुनुहुन्छ। यहाँहरूलाई मैले अध्यक्षज्यूको परिचयात्मक कार्यक्रम राख्नुभन्दा अगाडि मलाई एउटा सूचना प्राप्त भएको छ, 028/14/40 इभी नेक्सन गाडी हटाउनु पर्ने भएकोले बाहिर स्वयंसेवक साथीहरूलाई सम्पर्क गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। 028/14/40 इभी नेक्सन। यसै गरी मैले पुनः एकपटक तपाईँहरू उपस्थित इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा मैले हाम्रो केन्द्रीय उम्मेदवारीको क्रम सङ्ख्या 3 नम्बर पदाधिकारीको अध्यक्षदेखि सहकोषाध्यक्षसम्मको क्रम सङ्ख्या 3 रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्यको उम्मेदवारीको क्रम सङ्ख्या 25 देखि 36 नम्बरसम्म रहेको छ। हामी सामूहिकतामा विश्वास गर्छौँ, हाम्रो टिममा रहनुभएका केन्द्र तथा प्रदेशका कुनै पनि उम्मेदवारलाई यो टिमबाट छुट्ने अधिकार छैन। त्यसै गरी यहाँहरू सम्पूर्ण सामूहिकतामा टिम भोटमा सम्पूर्ण प्यानललाई नै विजय गराउन लाग्नुहुन म हार्दिक अनुरोध गर्दै यो क्रम सङ्ख्या याद गरेर मतदान केन्द्रसँग उपस्थित हुनुहुन अरूलाई उपस्थित गराउनु अनुरोध गर्न चाहन्छु। यति भन्दै हाम्रा समग्र यो प्रगतिशील समूहको नेतृत्वकर्ता इन्जिनियर प्राध्यापक डाक्टर विष्णुप्रसाद पाण्डे जो इन्जिनियरिङ क्षेत्रको एक नक्षत्र हुनुहुन्छ, उहाँले अध्ययनको सिलसिलामा एकाडेमिक एक्सिलेन्सी हासिल गर्नुभयो, विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेर आफ्नो दक्षता देखाउनुभयो। विगत 3.5 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयले खोलेको एउटा मात्रै कोटामा रिसर्च बेसमा डाइरेक्ट प्रोफेसरको रूपमा इन्ट्री गरेर हामी सबैलाई गौरवान्वित गर्नुभयो। विशेष गरी उहाँले अनुसन्धानको क्षेत्रमा जलस्रोतको क्षेत्रमा दखल राख्नुहुन्छ, असाध्यै सरल व्यक्तित्वको धनी हुनुहुन्छ, ग्राउन्ड टु अर्थ हुनुहुन्छ, उहाँले अन्तर्राष्ट्रिय प्रतिभाका धनी हाम्रा नेतृत्वकर्ता इन्जिनियर प्राध्यापक डाक्टर विष्णुप्रसाद पाण्डेलाई आफ्नो संक्षिप्त परिचय सहित हाम्रा केही प्रतिबद्धताहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यू प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरी मान्य भौतिक योजना मन्त्रीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र दर्शक दीर्घमा रहनुभएका मेरा एकदमै आदरणीय सर म्याडमहरू र मेरा समकक्षी साथीभाइहरू हार्दिक नमस्कार गर्न चाहन्छु। प्रसङ्ग अघि नै भनिसकेको छ, म दोहोऱ्याउन चाहन्न। मेरो ब्याकग्राउन्ड चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको मान्छे हो, घर मेरो नुवाकोट। मैले डिप्लोमा र बी सिभिल इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट अध्ययन गरेँ, मास्टर्स वाटर रिसोर्समा एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी थाइल्यान्डबाट अध्ययन गरेँ र पिएचडी र पोस्ट डक्टरेट जापानको युनिभर्सिटी अफ यामानासीबाट अध्ययन गरी नेपाल बाहिर पनि विभिन्न संस्थामा रहेर काम गरी 2016 नेपाल फर्किएँ र इन्टरनेसनल एजेन्सीमा काम गरेँ। झन्डै 4.5 वर्ष काम गरिसकेपछि टियुले एउटा ओपन कम्पिटिसनमा प्राध्यापक र सहप्राध्यापकको लागि विज्ञापन खुलायो, मैले पनि आवेदन दिएँ र एकाडेमिक एक्सेलेन्सीको आधारमा ओपन कम्पिटिसनबाट सिधै प्रोफेसरमा छानिएर विगत 3.5 वर्षदेखि पुल्चोक क्याम्पसमा अध्ययन अध्यापन अनुसन्धान गराउँदै आइरहेको छु। म एकाडेमिक इन्स्टिच्युटका विभिन्न परीक्षामा सामेल भएँ, अन्तर्राष्ट्रिय संस्थाहरूमा जागिरको सिलसिलामा विभिन्न परीक्षामा सामेल भएर सफल भएँ। यसपटक म अर्कै खालको परीक्षामा उभिएको छु र इन्जिनियरिङ कम्युनिटीलाई कम्युनिटी सर्भिस गर्ने मेरा प्रोफेसनल टाइमबाट केही टाइम निकालेर मेरो टिमसहित चाहिँ
सर्भिस गर्ने भनेर पिनको समर्थनमा पिनको तर्फबाट हामीले आसन्न नेपाल इन्जिनियर एसोसिएसनको चुनावमा उम्मेदवारी दर्ता गराएका छौँ। यसको लागि यहाँहरूको सार्थक समर्थनको हामीले अपेक्षा गरेका छौँ। अघि न भनिसक्यो हाम्रा आसन्न निर्वाचनमा हाम्रो समूह जसलाई मैले नेतृत्व गरेको छु त्यसका जितका आधार भनेका दुई तिनवटा आधारहरू छन्। एउटा एजेन्डा नै हो, म अलिकति त्यसमा व्याख्या गर्नेछु। अर्को टिम हो, एजेन्डालाई कार्यान्वयन गर्न टिम चाहिन्छ। हाम्रो कति स्ट्रङ टिम छ, कस्तो इन्क्लुसिभ टिम छ र हाम्रा टिमका उम्मेदवारहरूको पास ट्र्याक रेकर्ड के छ, अहिले के अर्थमा भनिसकेको छ र यसमा डिटेलको लागि अघि न देखाइएको फ्लायरको पछाडि रहेको हाम्रो क्युआर कोडमा हेरेर अध्ययन गर्नुहुन अनुरोध गर्न चाहन्छु। त्यस आधारमा टिम कम्पिटेन्ट इम्प्लिमेन्ट गर्न सक्ने ट्र्याक रेकर्ड भएको आधारमा हामी हाम्रा प्रतिबद्धताहरू कार्यान्वयन गर्नेछौँ। यसमा शङ्का नगर्नुहुन्न, हामीले विभिन्न ठाउँमा जाँदा अनुरोध गर्दै आएका छौँ र यो कुरा पुनः स्मरण गर्न चाहन्छौँ। अर्को भनेको हामीले कुनै पनि संस्थालाई लिड गर्न खोजिरहँदाखेरि त्यो संस्थाको बारेमा कतिको जानकार छ भन्ने कुराले अर्थ राख्दछ। एनइएमा आबद्धता हेऱ्यो भने म लिडरसिपको हिसाबले कुरा गर्दा मैले एनइए ब्याङ्कक च्याप्टरको प्रेसिडेन्ट भएर काम गरेको अनुभव छ, एनइएको जापान च्याप्टरको प्रेसिडेन्ट भएर काम गरेको अनुभव छ र अन्तर्राष्ट्रिय सेक्टरमा यस्ता प्रोफेसनल एसोसिएसनहरू कसरी सञ्चालन हुन्छन् त्यसलाई मैले नजिकबाट निहालिरहेको छु। त्यसका विभिन्न आयाममध्ये एकाडेमिक जर्नल पब्लिकेसन एउटा महत्त्वपूर्ण आयाम हो। अहिलेको नेपाल इन्जिनियर एसोसिएसनको ले एउटा जर्नल प्रकाशित गर्ने गरिएको छ, विगत 3 वर्षदेखि त्यसलाई रिभ्याम्प गरेर साँच्चै अन्तर्राष्ट्रिय स्तरमा लाने उद्देश्यका साथ हामीले जर्नल अफ इन्जिनियरिङ इस्युज एन्ड सोल्युसन प्रकाशित गर्दै आइरहेका छौँ। त्यसको एडिटर इन चिफको हिसाबले काम गरिरहेको विवरण पनि जानकारी गराउन चाहन्छु। त्यस कारण एनइएका विभिन्न एक्टिभिटीमा संलग्नता रहँदा त्यसलाई नजिकबाट निहाल्ने अवसर पाएको छु। त्यसै गरी पिनकै रिकमेन्डेसनमा मैले नेपाल इन्जिनियरिङ काउन्सिलमा 4 वर्ष सेवा गर्ने अवसर पाएँ। त्यसमा आदरणीय दिल्ली रमन निरौला सर यहीँ हुनुहुन्छ, उहाँको अध्यक्षतामा रहेको काउन्सिलमा विभिन्न जिम्मेवारी दिनुभयो, मन लाग्छ त्यो सफलतापूर्वक सम्पन्न गरेँ। यसको टेस्टिमोनी हाम्रो अध्यक्ष जुन यहीँ हुनुहुन्छ। यी विभिन्न आयाममा काम गरिरहँदा यस सेक्टरका समस्या के हुन् र एसोसिएसनले कसरी त्यसलाई एक्सपेडाइट गर्न सक्छ, पैरवी कसरी गर्न सक्छ, त्यो कुरा नजिकबाट बुझेको हुनाले नै अब यो नयाँ परीक्षा मार्फत एनडिएमा प्रति जुन हाम्रो रहेको नकारात्मक बुझाइहरू छ, जुन अहिले तथ्यले प्रमाणित गरिसकेको छ, त्यसलाई ट्रान्सफर्मेसन गर्ने हामीले मात्रै होइन यहाँहरू सबैसँग मिलेर ट्रान्सफर्मेसन गर्ने उद्देश्यका साथ हामीले उम्मेदवार दिएका हौँ। त्यस आधारमा हामीले देशव्यापी घुम्दा पनि र विभिन्न संस्थामा गएर अन्तर्क्रिया गर्दा पनि हाम्रो टिमको नेतृत्व क्षमता र टिमको स्ट्रेन्थ देखेर एकदमै ठुलो खालको समर्थन आइरहेको हुनाले यसले हाम्रो जित्ने आधार पुष्टि गर्दछ। त्यसकारण ढुक्क भएर उच्च मनोबलका साथ हामी सबै अगाडि लाग्न र बाँकी रहेको 2 दिन अझ मेहनत गरेर अघि न हाम्रो स्वागत मन्तव्यमा भन्नुभयो जति जितको सङ्घारमा छौँ त्यसलाई यथार्थमा परिणत गर्नुहुन्न म सम्पूर्ण उपस्थितहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा एजेन्डामा कुरा गर्दा हामीले 34 बुँदे एजेन्डा भनिरहेका छौँ, त्यसलाई एकदमै समराइज गरेर कन्डेन्स गरेर हेऱ्यो भने त्यसमा एउटा इन्जिनियरिङ प्रोफेसनल साइकलको विभिन्न चरणका एजेन्डाहरू समावेश भएका छन्। चाहे त्यो भर्खर ग्रेजुएट भएको इन्जिनियर आर्किटेक्चरले जब सर्चको बेलामा गएको पीडालाई को घाउलाई मलाम लगाउने एजेन्डा होस्, अथवा जागिर पाइसकेपछि पनि कम स्यालेरीमा काम गर्दाको दुःखद अनुभवलाई ट्रान्स एड्रेस गर्ने व्यवस्थाको लागि होस्, अथवा एउटा इन्जिनियर आर्किटेक्चरलाई एपोइन्टमेन्ट लिएर दिइसकेपछि जबमा डिप्लोइमेन्ट गर्नुभन्दा अगाडि ट्रेनिङ नदिँदा, ट्रेनिङ नदिकन काममा पठाउँदा पर्फर्मेन्स नआउने कुराहरू हुन्, अथवा मिड करियरमा प्रवेश गरिसकेपछि करियर ग्रोथको लागि चाहिने कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टमा एनी जस्तो संस्थाले खेल्न पर्ने भूमिकाका विषय हुन्, अथवा जीवनको उत्तरार्धमा जब हामी हाम्रा इन्द्रियहरू कमजोर भइसकेका हुन्छन्, अङ्गहरू कमजोर भइसकेका हुन्छन्, जिन्दगीमा हामी ऊर्जावान छँदाखेरि विभिन्न दुःख कष्ट गरेर काम गरेका हुन्छौँ र जीवनको उत्तरार्धमा ती सबै चिज रोगको फर्ममा निस्किन थाल्छन्। अहिले प्राणघातक रोग, क्यान्सर जस्ता रोग लागेका इन्जिनियर आर्किटेक्चरको सङ्ख्या बढ्दो छ, त्यसैले त्यस्ता रोगको अगेन्स्टमा बिमा गरिनुपर्छ र त्यो नेतृत्व सरकारले लिनुपर्छ। विभिन्न संस्थाले यसको लागि कन्ट्रिब्युसन गर्न सक्छन्। सम्पूर्ण इन्जिनियर आर्किटेक्चरलाई यस्ता प्राणघातक रोगको लागिबाट बचाउन अथवा त्यसको अगेन्स्टमा गर्ने बिमाको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने समयका एजेन्डाहरू हाम्रा 34 बुँदाभित्र अटाएका छन्। चाहे त्यो स्थानीय निकायका एजेन्डा होस् अथवा निजामतीका, चाहे एकाडेमिक सेक्टरका एजेन्डा हुन् अथवा प्राइभेट सेक्टरका, यी विभिन्न सेक्टरका इस्युहरूलाई हाम्रा एजेन्डामा अटाएका छौँ। मैले यसलाई अब 7 बुँदामा कतिपय एजेन्डा यस्ता खालका छन् एनइए आफैले गर्न सक्छ, कतिपय एजेन्डा मैले यहाँहरूको ध्यानाकर्षणलाई अनुरोध गर्न चाहेँ।
कतिपय एजेन्डा यस्ता छन् एनडिए आफैले सञ्चालन गर्न सक्छ, त्यसको लागि सरकारलाई गुहारी रहनु पर्ने अवस्था छैन। कतिपय एजेन्डा यस्ता छन् जसमा सरकारको नीतिगत तहमै हस्तक्षेप गर्नुपर्ने खालका विषयहरू छन्। आज सम्मान्य प्रधानमन्त्रीज्यू, भौतिक प्रधानमन्त्रीज्यू लगायतका विशिष्ट अतिथिको आजको यस उपस्थितिले हामीलाई थप ऊर्जा बढेको छ। इन्जिनियरिङ सेक्टरप्रति कति संवेदनशील हुनुहुन्छ भन्ने कुरा यसले उजागर गरेको छ। हामी चाहन्छौँ यसलाई हाम्रा एजेन्डा कार्यान्वयनमा पूर्ण सहयोग गरेर चाहिँ यथार्थमा परिणत गर्नुहुनेछ, यो दायित्व वहन गरिदिनुहुनेछ, त्यो हाम्रो अपेक्षा रहेको छ। यसमा मैले मुख्यतः विभिन्न विषयमध्ये सातवटा विषय उठान गर्न चाहन्छु। एउटा भनेको अहिले मैले ट्रेनिङको कुरा गरिसकेँ, चाहे नवप्रवेशीलाई होस् अथवा मिड करियरमा रहेकोलाई होस्, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टमा यसको लागि एउटा भरपर्दो इन्जिनियरिङ स्टाफ कलेज अथवा त्यस्तै खालको संरचनाको जरुरत छ। यो एजेन्डा लामो समयदेखि छलफलमा छ। हामीले समूहले नेतृत्व गरिरहँदा एउटा कार्यकालमा नेसनल प्लानिङ कमिसनको उपाध्यक्ष सर हाम्रो दिनेश सर यहीँ हुनुहुन्छ, उहाँहरूले बजेट एलोकेसन गरेर प्रिफिजिबिलिटी स्टडी गरिएको थियो। अर्को कार्यकाल आई थिङ्क दुई कार्यकालपछि फेरि हामीले जित्ने अवसर पायौँ, त्यसमा हामीले एउटा एक्ट ड्राफ्ट गरेर सरकारलाई बुझायौँ, त्यहाँ पुगेपछि त्यो कता गयो कता हामीले पत्तै पाइएको छैन। हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ, यसमा सार्थक समर्थन रहोस्। यो हाम्रो दुई वर्ष कार्यकाल जितेर गइसकेपछि हामीले कमिटमेन्ट गरेर आएका छौँ, यो कमिटमेन्ट पुरा गर्नलाई सरकारको त्यत्तिकै सहयोग चाहिन्छ, यसमा ध्यान आकर्षण होस् हामी चाहन्छौँ। अर्को विषय छ इन्जिनियरिङ प्रशासन र सामान्य प्रशासन छुट्याइनुपर्छ। हामीले कतिपय अवस्थामा देखेका छौँ इन्जिनियरिङ एक्टिभिटीहरूको नेतृत्व समेत सामान्य प्रशासनले गर्दा अपेक्षाकृत उपलब्धि हासिल गर्न सकिएको छैन। स्थानीय तहमा कतिपय अवस्थामा सिनियर इन्जिनियरहरू जुनियर प्रशासकीय अधिकृतको अन्डरमा रहेर काम गर्नुपर्दा त्यसको रिजल्ट दिन सकिरहेको छैन। यसको लागि सामान्य प्रशासन प्रशासकीय व्यक्तिले नेतृत्व गरे पनि इन्जिनियरिङ प्रशासन इन्जिनियरिङ सेक्टरका व्यक्तित्वले नेतृत्व गर्ने खालको व्यवस्थाको विकास गरियोस् हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी तह मिलानको समस्या छ, विशेष गरी प्रदेशहरूमा। कुनै प्रदेशमा त यो बागमतीमा त एड्रेस भइसकेको छ, माननीय मन्त्रीज्यूले अस्ति पनि हामीलाई भन्नुभएको थियो। अरू केही प्रदेशहरूमा इन्जिनियरलाई अझै पनि छैटौँ तहमा लिने गलत अभ्यास गरिँदैछ, यो हुनुहुँदैन। कम्तीमा सातौँ तहबाट इन्जिनियरलाई रिक्रुटमेन्ट गरिनुपर्छ, यसको लागि पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। हाम्रा एजेन्डामा छन्, हामीले कमिट गरेका आएका छौँ तिनको तर्फबाट, यो सरकारको दायित्वमा पर्छ, दायित्व बोध गरिदिनु हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। चौथो विषय छ इन्जिनियरिङ सेक्टरमा कि दरबन्दी अपर्याप्त छन् कि भएका दरबन्दी पनि कटौत गरिएका छन्। विभिन्न तहमा हुन्, चाहे औद्योगिक तहमा हुन् चाहे सचिवको लेभलमा हामीले देखेको विषयहरू छन्, यसमा हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यसको उदाहरणहरू पनि छन्, कैयौँ उदाहरण छन्। एउटै तहमा एउटै समयमा इन्ट्री गरेको उत्तिकै क्षमता भएको एउटा प्रशासकीय अधिकृत र इन्जिनियरले करियर प्रोगेसनमा प्रशासकीय अधिकृत सचिव भइसक्दा पनि एउटा इन्जिनियर उपसचिवमै खुम्चिनु परेका कैयौँ उदाहरण छन्। क्षमता बराबर हुँदा पनि यो अवस्था रहनु हुँदैन, यसको लागि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। पाँचौँ मुद्दा छ समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार पार्नलाई पूर्वाधारको ठुलो अर्थ राख्छ, त्यसको सम्भाग इन्जिनियर नै हुन्, यो दोहोऱ्याइरहनु पर्ने विषय होइन। तर विषय कसरी गएको छ भन्दा जुन किसिमले प्लानिङ गरिएको छ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पूर्वाधारको लागि, त्यसले अपेक्षाकृत उपलब्धि हासिल गर्न सकिरहेको छैन। हाम्रो बुझाइ के छ, अभ्यासले के भन्छ भन्दा त्यो विशेष गरी अडिटिङको प्रोभिजन जुन फाइनेन्सियल अडिटलाई हामीले महत्त्व दिएका छौँ, त्यसले गर्दा चाहिँ यो खालका इस्युहरूमा अल्झिनु परेको छ। त्यसैले गर्दा एउटा टेक्निकल अडिटर्स अफिस स्थापना गरिनुपर्छ, मालेखाको जस्तै प्यारल खालको, र यस्ता खालका पूर्वाधार विकासका कामहरू टेक्निकल क्वालिटी अडिटिङको माध्यमबाट अगाडि बढाइनुपर्छ, र टर्न की कन्ट्र्याक्ट जसरी फाइनेन्सियल कुरालाई त्यति महत्त्व नदिकन क्वालिटीको आधारमा क्वालिटीले सुनको मूल्य र एउटा इन्जिनियरको तलब बराबरी रहेछ, अब त्यो ग्याप बढ्दै गएको छ। त्यसकारण कम्तीमा त्यति हुने गरी व्यवस्था गर्नलाई हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। अन्तमा समृद्ध नेपाल सुखी नेपालीको निर्माण अभियानमा हामी प्राविधिकहरू कटिबद्ध छौँ, त्यसको लागि पर्याप्त रोजगारी सृजना गरी देशमै बसेर काम गर्ने अवसर इन्जिनियरहरूलाई सृजना गर्नुपर्छ, त्यसलाई आकर्षित गर्नुपर्छ। यसैले यी सम्पूर्ण विषयहरूमा जुन हामीले एनडिएको चुनावमा प्रमुख मुद्दा बनाएका छौँ, कमिट गरेर आएका छौँ, यसको ओनरसिप लिइदिनु हुन आदरणीय भौतिक पूर्वाधार मन्त्री तथा सम्मान्य प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै मेरा केही भनाइहरू यहीँ राखेर बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद अध्यक्षका उम्मेदवार प्रोफेसर डाक्टर विष्णुप्रसाद पाण्डे।
हामीसँग एकजना उम्मेदवारको परिचय छुटेको हुनाले म इन्जिनियर रवि लामिछाने जो सदस्य पदको उम्मेदवार हुनुहुन्छ उहाँलाई अगाडि निम्ति आउँछु र हामी अब कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। हामीसँग सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, समृद्ध नेपाल सुखी नेपालीका परिकल्पनाकार जसले अहिले आसन्न असोज 3 गतेको संविधान दिवस हामी जुन मनाइरहेका छौँ संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेर यो संविधान जारी गर्न सक्षम रहनुभयो, जारी गर्नको लागि महत्त्वपूर्ण योगदान गर्नुभयो। नेपाल र नेपालीका भरोसाका केन्द्र, सम्पूर्ण इन्जिनियर र आर्किटेक्टका भरोसाका केन्द्र सम्माननीय प्रधानमन्त्री जसले सुरक्षित र सुलभ यातायात विकास निर्माणका थुप्रै सपनाहरू देखाएर त्यसलाई साकार बनाउनको लागि अगाडि लागिरहनु भएको छ। पूर्वाधार विकासका थ्रु, विकास र निर्माण थ्रु, सिप हस्तान्तरण र शिक्षाको बाटोबाट र हाम्रो समुदायको जीवनको जीवनस्तर सुधार गर्नको लागि ऊर्जाको उच्चतम प्रयोग गर्दै विपद व्यवस्थापन गर्दै यस्ता थुप्रै कार्यक्रमहरू ल्याउनु भएका हामीसँग सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ जसले नेपालको आर्थिक समृद्धि र विकासको मार्गमा लैजान महत्त्वपूर्ण भिजन दिनुभएको छ। हाम्रा राजनेता सम्माननीय प्रधानमन्त्री, हामी आर्किटेक्ट इन्जिनियर भरोसाका केन्द्र र दिगो विकास र पूर्वाधार निर्माणमा विशेष ग्राह्यता दिनुभएर देश विकासमा उच्चतम योगदान गर्नुभएका, राष्ट्रियता स्वाधीनता र विकासको सोचलाई आफ्नो राजनीतिक दृष्टिकोणको केन्द्रमा राख्नुभएका सम्माननीय प्रधानमन्त्री सदै अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू, मञ्चासीन सम्पूर्ण सङ्गठनका अगुवा र अतिथि महानुभावहरू, अग्रभागमा रहनुभएका अतिथि महानुभावहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका इन्जिनियर साथीहरू, मैले अलिकति उम्मेदवारहरूको परिचयात्मक पुस्तिका पनि पढेँ। अहिले अध्यक्षका उम्मेदवार विष्णुप्रसाद पाण्डेजी, प्राडा विष्णुप्रसाद पाण्डेजीको मैले विचार पनि सुने, अरू साथीहरूको पनि विचार सुने। यता बस्दा के हुँदो रहेछ भने सबै कुरा अलिक राम्ररी बुझिँदो रहन्छ। केही केही कुरा चाहिँ छुट्दो रहेछ कि अलि राम्रो बुझिँदो रहन्छ, यता उता चाहिँ अलिक बुझिन्छ। मैले केही केही कुरा नसुने पनि हुनसक्छ, नबुझे पनि हुनसक्छ, तर प्राय कुराहरू बुझेँ। उहाँहरूले राख्नुभएका कुराहरू प्रस्तावहरूसँग मेरो सहमति छ र तपाईँहरूको विष्णु प्रसाद पाण्डेजीले अगुवाई गर्नुभएको टिमको सफलताको निम्ति म शुभकामना भन्न चाहन्छु।
मैले टिम हेरेँ, अलिकति ब्याकग्राउन्ड पनि बुझेँ सुनेँ, मलाई राम्रो लाग्यो। तपाईँहरूले सक्षम टिम अगाडि सार्नुभएको छ, म खुसी व्यक्त गर्न चाहन्छु। यो चुनावमा यसो टिम उठाउनका लागि उठाए जस्तो होइन कि पेनको भूमिकालाई अत्यन्त प्रभावकारी बनाएर समग्र इन्जिनियरिङ क्षेत्रलाई सङ्गठित र ऊर्जाशील बनाएर राष्ट्र निर्माणको काममा सम्पूर्ण ज्ञानलाई कसरी सही ढङ्गले प्रयोग गर्न सकिन्छ र गर्नुपर्छ भन्ने विषयमा यहाँहरूले राख्नुभएका धारणाहरू मैले राम्रा पाएको छु। टिम तपाईँहरूले राम्रो बनाउनु भएको छ। शुभकामना छ फेरि पनि मेरो, तपाईँहरू विजय हासिल गर्नुहोस्। आज म धेरै कुरा भन्दिनँ, थोरै कुरा मात्रै भन्छु। अलिक अगाडि मैले एउटा कार्यक्रममा पनि बोलेको थिएँ, त्यो कुराहरू साथीहरूलाई सम्झना होला, फेरि दोहोऱ्याइरहनु नपर्ला। अहिले तपाईँहरू चुनावी मुडमा हुनुहुन्छ, मैले विश्वास लिएको छु यति सक्षम टिमले इन्जिनियरहरूको मन जित्नेछ र विजय हासिल गर्नेछ, त्यो मेरो विश्वास। अब आयो अहिले यहाँ बिग्रियो भने त्यो माइक देखाइहाल्नुहोस् है, नयाँ टेक्नोलोजी पनि थाहा भयो क्या, यहाँ बिग्रियो भने ह्यान्ड माइक यस्तो देखायो।
देश भरि चुटिरहेका छौँ, यस यस अभियानमा देश भरि हामीसँग चुटिरहनु भएका